तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाब्रो बाबुराम भट्टराई विरुद्धको रेटमा आज सर्वोच्च अदालतमा सुनाई हुँदै चिनियर राष्ट्रिय जनकाङ्ग्रेस अध्यक्ष र राष्ट्रिय सभा अध्यक्ष बीच बेजिङमा भेटवार्ता। हर्क साम्पाङले धरान ल्याएर छाडे कोका हाको पानी। प्रतिवादकी वकिलले ठगी स्वीकारे, ठुला अभियुक्तलाई थुन्नुपर्छ। सानु र टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्। वकिलले 13 पन्ने फारमको प्रसङ्ग निकाल्दा झोक्किए न्यायाधीश। अब अर्डिनरी डिलक्स र जक्सरी ट्याक्सी भाडा दोब्बरसम्म। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज सिङ्गापुर प्रस्थान हुँदै सत्ता गठबन्धनका शक्ति एकताबद्ध हुनुको विकल्प नभएको माधव कुमार नेपालको भनाई। जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने, प्रमुख निर्वाचन आयुक्त थपलिया। प्रदेशको नाम कोसी निल्नु न अकिल्नु, कार्यकक्षमै गएर कालो मोसो। आठ बिस्कोटमा मेयर गुणस्तरीय सडक भत्काउँदै सरकारमाथि थप सङ्कट। बजेट संशोधन नभई फेल पार्ने रणनीतिमा सत्तापछि धर्मरमा प्रचण्ड सरकार। अर्थमन्त्रीले जवाब दिएसकि बजेटमाथिको सामान्य छलफल सकियो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षलाई विद्यार्थीले दले कालो बोसो। उमेर हतले मात्रै नेतृत्वमा बदलाव नआउने, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। र प्रचण्ड सरकार आफ्नै सरकारका सहयात्रीबाटै धर्मरमा ढल्ने सङ्केत, यस्तो छ अवस्था। विद्युतीय गाडीमा लाग्ने कर व्यवहारिक बनाएको अर्थमन्त्रीको भनाई। कोशी प्रदेश प्रदेशसभा बैठक बुधबार बस्ने, प्रचण्ड सरकार ढल्ने साँच्चै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरु बाप नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु बाप, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि देख्नुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्होला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लाग्छन् त्यस्तो प्रतिक्रिया छोड्न नभुल्होला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आर्थिक वर्ष 2080-81 लागि सरकारले प्रस्तुत गरेको बजेटमाथिको सामान्य छलफल सकिएको छ। सांसदहरूले राखेका प्रश्नहरूको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हिजो जवाब दिएसँगै बजेटमाथिको सामान्य छलफल सकिएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। जेठ 15 गते सार्वजनिक गरिएको बजेटमाथि जेठ 21 गतेदेखि प्रतिनिधिसभाको बैठकमा छलफल सुरु भएको हो। करिब एक हप्तासम्म भएको छलफलमा भाग लिने अधिकांशले यसको विरोध गरेका छन्। विरोध गर्नेमा सत्तारूढ दलका सांसद नै रहेका छन्। केही सांसदहरूले समय अनुसार बजेट उपयुक्त आकार र प्राथमिकता सहित आएको प्रतिक्रिया दिएका छन्। वर्षेनी आउने कर हेरफेरको विवादलाई दीर्घकालीन रूपमा अन्त्य गर्नका लागि बोर्ड बनाउन समेत सांसदहरूले सुझाव दिएका छन्। सरकारले आगामी वर्षको लागि 17,51,31 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। दर्शक महानुभाव, त्यसगरी सरकारले ल्याएको 2080-81 बजेट सहज ढङ्गले पारित नहुने देखिएको छ। असन्तुलित ढङ्गले बजेट ल्याइएको भन्दै सत्तापक्षका सांसदहरूले विरोध गरेपछि सरकारलाई थप सङ्कट देखा परेको हो। बजेट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डा प्रकाश शरण महत र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्षेत्रमा केन्द्रित भएको भन्दै सत्तापक्षबाट तीव्र विरोध भइरहेको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बजेटले 165 निर्वाचन क्षेत्रलाई समेट्न नसकेकाले समर्थन गर्न नसकिने बताए। प्रधानमन्त्री अर्थमन्त्री र देउबाको क्षेत्रलाई केन्द्रित गरेर ल्याइएकाले बजेटलाई यथास्थितिमा पारित गर्न नसकिने उनको भनाइ छ। बजेट सन्तुलित छैन, अहिले हामी 2048-61 सामना गरिरहेका छैनौँ। जनताले हामीलाई नजिकबाट नियालिरहेका छन् कि हाम्रा सांसदले कति बजेट पारे, आफ्नो क्षेत्रमा विकासका लागि के काम गरे भनेर नियालिरहेका हुन्छन्। बजेट नुवाकोट, गोर्खा र डडेलधुरामा केन्द्रित भएको छ। यस्तो बजेटमा सिस्टम बनाउनु पर्थ्यो, गठबन्धनभित्र सबैसँग छलफल गर्नु पर्थ्यो। असन्तुलित बजेटलाई भोट हाल्न सकिँदैन। उपाध्यक्ष पाण्डेले 165
निर्वाचन क्षेत्रका सांसदहरूसँग छलफल गरेर मात्रै बजेट पास हुने दावी गरेका छन्। उनले बजेट निर्माणको सिस्टम नै चेन्ज गर्ने बताउँदै सबैसँग छलफल गर्ने भई सडकमा भेटेका व्यक्तिहरूलाई सोधेर बजेट बनाउन सरकारलाई सुझाव दिएका छन्। परम्परागत ढङ्गले ल्याइएको बजेटमा समर्थन गर्न नसक्ने पाण्डेको भनाइ छ। परम्परागत ढङ्गले बजेट ल्याइएको छ, बिरालो बाँधेर श्राद्ध गर्न मिल्छ, यो कुरालाई बदल्ने हो। सरकारमा उहाँहरू मात्रै हुनुहुन्न, 5-6 दल छौँ, सबैलाई नीतिगत रूपमा खोसी दिनु पर्यो। उनले भने बजेट निर्माणको सिस्टम नै बदल्ने गरी छलफल गर्छौँ। 165 निर्वाचनका सांसदहरूसँग छलफल गरेर सबैका समस्याहरूलाई समेटेर मात्रै बजेट पास हुन सक्छ। यता भने जनता समाजवादी पार्टीले पनि बजेटको विरोध गरिरहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव नै बजेट समाजवाद उन्मुख नरहेको टिप्पणी गरेका छन्। बजेट समाजवाद उन्मुख छँदै छैन, बजेट एकीकृत पुँजीवादी र नौदावादी सिद्धान्तमा आधारित रहेकाले यसलाई समर्थन गर्न नसकिने जनाएका छन्। समग्र देशमा आर्थिक सङ्कट रहेको छ, जनतामा निराश छ, त्यसलाई भरोसामा बदलेर आशा जगाउनु पर्थ्यो, तर बजेटले ती विषय समेट्न सकेन। साथै नेपाली काङ्ग्रेसका सांसदहरू आफ्नै अर्थमन्त्री ल्याएको बजेटप्रति सन्तुष्ट छैनन्। सांसद रामहरि खतिवडाले बजेटले समानुपातिक विकास प्रणालीलाई सम्बोधन गर्न नसकेको बताएका छन्। स्वयं प्रधानमन्त्री प्रचण्ड पनि संसदीय क्रियाकलापहरू कर्मकाण्डी भएको भन्दै असन्तुष्ट छन्। उनले सांसदहरूले दिएका सुझावलाई समेट्न जरुरी रहेको बताउने गरेका छन्। दर्शकमा अनुवाद त्यसगरी भर्खरी मात्रै प्राप्त समाचार अनुसार पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका प्रमुख महेश दाहाललाई विद्यार्थीहरूले कालो मसु दलेका छन्। सोमबार दाहालमाथि क्वार्टरमै गएर विद्यार्थीहरूले कालो मसु दलेका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र अनेकौँ समस्याका लागि लामो समय मागसहितका शान्तिपूर्ण आन्दोलन गर्दा पनि र बेसी कार्यालयसँग वार्ता भइरहे पनि सेवा आयोगमा राखेको मागको सम्बोधन नहुँदा यो कदम चालिएको विद्यार्थी नेताहरूको भनाइ छ। 5 महिनासम्म पनि सेवा आयोगको अध्यक्षले वार्ता समाधानको बाटो नखोजेको र माग सम्बोधन नगरिएको नेभी सङ्घ मोरङका सभापति सरोज पोखरेलले आरोप लगाएका छन्। दर्शमानुभाव त्यसगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज सिङ्गापुर जाने भएका छन्। राति 11 उनी सिङ्गापुरका लागि प्रस्थान गर्ने तय भएको छ। देउवा नियमित स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर जाने उनको सचिवालयले जनाएको हो। काङ्ग्रेस सभापति रहेका पूर्व प्रधानमन्त्री देउवाको साथमा उनकी पत्नी आरजु राणा देउवा पनि सिङ्गापुर जाने भएकी छन्। पेट सम्बन्धी समस्याको उनले सिङ्गापुरमा उपचार गर्दै आइरहेको र त्यसको फलोअपका लागि त्यहाँ जान लागेको उनको सचिवालयले जनाएको छ। उनीहरू करिब 1 हप्तापछि नेपाल फर्किने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित डाबाबुरम भट्टराई लगायत नेताहरू विरुद्ध तत्कालीन जनयुद्धमा बाल सैनिकको प्रयोग गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। प्रचण्ड विरुद्ध मुद्दा दर्ता भएपछि यसको पक्ष विपक्षमा बहस सुरु भएका छन्। बाल सैनिक प्रयोगको विषय र प्रचण्डमाथिको आरोप शान्ति प्रक्रियालाई भान्न प्रयोग गरिएको अस्त्र नै हो त। बाल बालिकाले शरममा समेत लगाउन नपाइने राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले स्थापित गरेका मान्यता विरुद्ध माओवादीले थालेको 10 वर्षीय जनयुद्धमा बालबालिकालाई युद्धमा समावेश गरिएको विषय फेरि चर्चाको शिखरमा पुगेको छ। युद्ध कमान्डर प्रचण्ड यति बेला मुलुकको कार्यकारी प्रधानमन्त्रीको पदमा छन्। विस्तृत शान्ति सम्झौता हुँदै संसदीय राजनीतिमा सक्रिय प्रचण्डले जनयुद्धमा मारिएका व्यक्तिहरू विरुद्धको मुद्दादेखि बाल सैनिक प्रयोग गरेको आरोपमा मुद्दाहरू खेप्न थालेका छन्। बाल बालकालाई शरममै लगाउनु पनि अपराध हुने कानुनी मान्यताको अघि युद्धमा शरीक गराउनु कुन हदको अपराध हुन सक्छ त्यो फरक विषय हो, तर शान्ति सम्झौताको झन्डै 2 दशकपछि सर्वोच्चमा मुद्दा दायर हुनुले भने प्रश्न उब्जाएको छ। बाल सैनिक बनाएर दुरुपयोग गरेको भन्दै विभिन्न मुलुकमा पुगेर यो विषयलाई अन्तर्राष्ट्रियकरण गराउने उद्घोषक गरेका लेनिन विष्टमाथि माओवादी नेताहरूले गम्भीर आरोप लगाउन थालेका छन्। विभिन्न शक्ति समूहको प्रभावमा परेर उनले डलरको खेती गर्न थालेको भन्दै माओवादी नेताहरूले उनलाई थालेको युद्धको क्रममा कुन लडाइँमा सरिक भएको भन्दै प्रश्न गर्न थालेका छन्। लेनिन विष्टले आफू माओवादी युद्धमा सरिक भएको र बाल सैनिकको रूपमा प्रयोग भएको दावी गर्दै न्यायको माग गरिरहेका छन्। दर्शमानुभाव त्यसगरी उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास सुशासन र समृद्धिका लागि प्रमुख राजनीतिक दल र नेतृत्ववर्ग सचिनको विकल्प नरहेको बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र अचाक्ले बढेको बताउँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र रोकिन नसके मुलुक थप बर्बादीतर्फ जान सक्ने उनको चेतावनी छ। आइतबार साँझ ललितपुर हात्तीवन स्थित आफ्नो निवासमा विभिन्न सञ्चार माध्यमका सम्पादक तथा प्रकाशकहरूसँग छलफल गर्दै उप प्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकमा व्याप्त भ्रष्टाचार कमिसन तन्त्र र विकृति रोकिन नसके मुलुक थप बर्बादीतर्फ जान सक्ने र त्यसले गम्भीर दुष्परिणाम ल्याउन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त
गरेका छन्। उनले सत्ताधारी दलभित्री नेतृत्वमा सुशासन कायम गराउने विषयमा आफूले बहस पैरवी र अभियान थालेको जानकारी दिए। मुलुकमा सुशासन कायम गराउने आफूले थालेको अभियानमा सहयोग र साथ दिन सञ्चार माध्यमसँग आग्रह गर्दै उनले अब सबै राजनीतिक दल र तिनका नेताहरू सचेर मुलुकको विकास समृद्ध र सुशासनमा हात्तिमालो गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता भएको औलाएका छन्। उनले मुलुकमा रहेका अथाह सम्भावनालाई वास्तविकतामा परिणत गराई मुलुकलाई साँच्चै नै समृद्ध र विकसित बनाउने हो भने प्रमुख राजनीतिक दल र तिनका नेताहरू आमूल रूपमा सचिनुपर्ने आवश्यकता भएको औलाएका छन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन प्रक्रियालाई कडाईका साथ अगाडि बढाएर दोषीलाई कानुनी कारवाही प्रक्रियामा ल्याएपछि उनी चर्चामा रहेका थिए। यसअघि पनि गृहमन्त्री श्रेष्ठले मन्त्रालयमा पदभार ग्रहण गरेकै दिन अपारदर्शी रूपमा खर्च हुँदै आएको सुराकी भत्ता खारेज गरेर चर्चामा आएका हुन्।